लागि एक ही गर्दै नम्बर त गर्दैछन् रको प्लेयर अलिकति वल्नरेबल भइसकेका थिए जोकर गर्न भिडियो कटार असल्ट त्यहाँ डाउन एन्ड डेड आई गाइस वार गेम एन्ड दोस्रो चिकन डिनर उनीहरुको खातामा ओके कि नगर्ने थोरै डिलेमामा रहेको थियो बट उनलाई साइड एंगलबाट समातिएको छ नीमाले फिनिश गरे एन्ड देन टी2 केले चाहिँ म्याच फिनिश गरेको छ सो दैट्स द एन्ड अफ द गेम टी2 केको लागि मच नीडेड गेम जहाँ उनीहरुलाई यो गेम निकाल क्लेभर गेम रहन सक्छ यहाँ भने रिपरको क्लेभर मुभ चाहिँ हामी देखिरहेको छ एज अफ नाउ बट उनी सिधै फाइटको लागि गए मेबी गाडी भित्र नै बसेको भए बेस्ट हुन सक्थ्यो उनको लागि रैंडम सर्चहरू दिइरहेको थियो एभन कटिङले गाडी फर्काएर आफ्नै प्लेयरको उडाउँछन् कि सोचिरहेको थिएँ मैले एकजना प्लेयर त नक छन् पनि त्यहाँ ट्रु लभको लागि फेरि पनि ड्यामेज रहनेवाला छ त्यहाँ आज ट्रु लभलाई मात्रै किलफिडमा देखेको छौँ हानेको अनि त्यसपछि आफू ढलेको दुइटै कुरा मेन्सन गर्ने भने ट्र्याकमै केही मोमेन्ट अगाडिपट्टिको आफ्नो टिमलाई एकदमै खराब स्थितिबाट बचाउन सफल त रहेको थियो बट योपालि पुरै स्क्वाडनको एगेन्स्टमा चढेपछि विथ द ड्रुएबल एज वेल मुस्किल छ एकदमै मुस्किल छ स्मोकले बचाइराखेको छ याला एकदमै कम्प्रोमाइज पोजिसनमा रहेको थियो स्टार्टमा आउँदा बित्तिकै बट यालालाई माथि कसले पनि एट्याक गरेन एन्ड देन जीको टिमको लागि चाहिँ फाइनली जुन फाइटिङ स्प्रिट रहेको थियो त्यो एन्ड रहनेवाला छ बट अनफर्चुनेट पनि भन्नुपर्ने हुन्छ किनभने सबै टिमको एटेन्सन उनको साइडमा रह्यो एन्ड स्पेसली एसडिआरको एजबाट पुस पनि त्यहाँ रहेको थियो बट यालाको प्लेयर पनि स्पटेड नक आउट पनि रहेको छन् के सेभेनको प्रेजेन्स सँगसँगै भाइब्सको टिमको लागि खतरा यहाँ डबल भइराखेको छ किलर सन्ध्या टिपिपी लिएर आफ्नो प्लेयर रिभाइभ गर्ने सोचिरहेको छन् नि बट वा जुन यहाँ घुस्दैछन् उनको सायद ब्रान्डम युएमपी सर्ट हामी सक्छौँ बट ओके थ्रु द स्मोक देख्दै नदेखिकन हानिदियो भनौँ किलरले बट अर्को प्लेयर पनि यहाँबाट के सेभेनबाट आएको छ उनको एसपी पनि एकदमै कम देखिरहेको छु म किलरको लागि अर्को किल पनि यहाँ इम्प्याक्टमा ब्रान्डम थ्रु द स्मोक वन्स अगेन अर्को न किलर आई मिन स्मोक बाहिर भित्र सबै देखिरहेको छ उनलाई नामै त किलर अनि त किल त गर्नै पर्ने हुन्छ नि यहाँ देख्न सक्छौ के सेभेनको पनि साह्रो साह्रो गल्ती यहाँ देखिएको छ एक एक गर्दै पुस गरिरहेको छन् अनि एक एक गर्दै यहाँ डाउन पनि फेस गरिरहनु परेको छ लास्ट म्यान सर्भाइभिङ यहाँबाट थ्रोएबल आइटम फाल्ने कोसिस एक्भित्र छन् प्लेयर यो नेड अलिकति इफेक्टिभ रहन सक्छ कि प्लेयर बच्ने कोसिस त गरेको थियो नो किल गरेर भेटिएको थियो आउन फाइनल्ली थ्रोएबल आइटमको साथमा वाइब्सको टिमलाई पनि यहाँ वाइप गरिएको छ इनफ्याक्ट किलरलाई चाहिँ वाइप गरिएको छ सुडरको प्लेयरलाई देख्न सक्छौँ यालाको प्लेयर पावरफुल ककिन्समा किल पिक गर्नको लागि ट्राई गरेको थियो याला बचे त्यो ठाउँबाट यालाको टिम बचे पनि त्यही एरियामा रहेका छन् सेफ ककिन्समा नेड पड्किनेवाला थियो ड्यामेज डिल गरे थोरै अब जोन सेफ्ट कता आउनेवाला छ त कुन चाहिँ टिमलाई सपोर्ट गर्नेवाला छ A1सँग नम्बर रहेको छ सुडोरसँग दुईजना छन् WZB सँग दुईजना छन् एन्ड अरू टिमहरूसँग पनि एक्ज्याक्ट 4v4वाला सिचुएसन बनाउने कि यहाँ चान्स मैले कमले देखिरहेको छु एन्ड एसआरको लास्ट आन्सर भाइ ए1 ककेसमा नेट एन्ड द्याट्स गन बी क्रुशियल वान यहाँ एउटा नेटको साथमा डाउन एन्ड फर्दर मोड फलो अप नेटको लागि उनी जानेवाला छन् एक्ज्याक्ट त्यही एरियामा पालिएको छ के डाउन निकाल्छ त त्यो नेटले ड्यामेज थोरै डिल गराएको त मैले देखेँ तर किल कन्फर्मेसन सायद भएन होला बट WZB एक साइडमा आफैले बचाएर राखेको छ A1को लागि राम्रो मौका थियो टप 6 घुसेको छ उनीहरू बट उनको एगेन्स्टमा नेट एकदमै ठ्याक ठ्याक जान्छ कम छ उनको पोजिसन गइसकेको थियो इज ड्यामेज उनले फेस गरेको हामीले देखेको थियो रुल्सको लागि नेट रहनेवाला छ इज अ रिपरको नेट क्रिप्टिक एगेन्स्टमा आज रुल्सको लागि नेट हामीले देखेँ टप 4मा टिम कन्भर्ट हुँदा WZB त्यहाँ रहेको छ रुल्स फ्रागिङ फ्रन्ट लाइनबाट टप फ्रागरको लिस्टमा उनी थिए अझै माथि जानेवाला छन् डेल्टाको लागि पनि दुई किल छ भने टोटल टिमले 7 किल यहाँ समातिसकेको छ के सेभेनले आफ्नो लागि किल पोइन्ट निकालेको थियो A1को टिम A1को र नेटको रिलेसन अलिकति खराब छ यहाँ हिजो पनि नेटकै साथमा हेलमेट भएको थियो फर्स्ट म्याचमा आज पनि सेम स्टोरी बन्न सक्छ के सेभेन फेरि पिक फायर दिइरहेको थियो यहाँ बट WZB को लागि थोरै मैले इस्यु देखिरहेको छु बिकज अफ द जोन स्मोक फाल्छ भने ओपन स्पेसमा आउनेवाला छ इफ नट यसै पनि एक्सपोज हुनेवाला छ सो WZB एकदमै राम्रो फाइट देखाउँदैछ बट एकदमै खराब सिचुएसनमा छ पनि भन्दा हुन्छ यस डेल्टा पनि स्पोर्टेड रह्यो यहाँ यहाँको एकजना प्लेयर छन् त्यहाँ बट थिए उनी अब छैनन् डेल्टाका एकदमै लो एन्ड राम्रो पिक फायर त्यहाँ रहेको थियो डेल्टा सँगसँगै रुल्सको तर्फबाट डेबीको साथमा A1लाई प्रेसर A1 लास्ट म्यानमा कन्भर्ट एन्ड उनी पनि बस्छन् जस्तो चाहिँ मलाई लाग्दैन द्याट्स गन बी इपिक वान ओके यो गेम WZB को खातामा जानेवाला छ त रुल्सलाई बचाउनु पर्ने हुन्छ K7सँगको 1v2 अगेन्स्टमा यहाँ फाइट लिने कोसिस डेल्टा हिल गर्नुपर्ने हुन्छ तर उनीसँग मैले हिल गर्नको लागि मेटेर अभाइलेबल छ जस्तो चाहिँ लाग्दैन ब्यान्डेज आफैले आफूलाई रगड्ने कोसिस गर्दै थिएँ K7 दुईजना चढ्नको लागि ट्राई गरेँ एन्ड WZB वान फाइट ओके यहाँ प्लेयर डाउन निकाल्न सक्ने राम्रो चान्स रहेको थियो पिक फायर यहाँ सर्ट दिँदैछन् कनेक्सन निकाल्नुपर्ने चान्स रहिरहेको थियो तर उनीसँग एसपी नभएको कारणले गर्दाखेरि उनी अलिकति फ्रिडम पाइरहेको छन् एन्ड द्याट्स गन बी वेल प्लेयर भन्नुपर्ने हुन्छ WZB राम्रो ट्राई हार्ड गरेका थिए एन्ड यो गेम जानेवाला छ साकमा बसिरहेका थिए एउटा नेटको कमाल A1 ककिन्समा देखायो त्यसपछि WZB ले A1 लाई वाइप गरेपछि त
भागेमा नि भन्न त मिल्दैन, तर पनि उनीहरूसँग राम्रो फाइटिङ स्पिरिट देखाउँदै खेल पनि राम्रो डिसेन्ट उठाएको छ। नेपाली टिमको खातामा रहन सक्छ, ब्याक टु ब्याक टप थ्री टप फाइभमा त फिनिस रेगुलर दिइ नै रहेको छन्। रको लागि पाँचौँ किल अलरेडी हामीले आइसकेका देखिरहेको थियो भने, ट्रु लभले आफ्नो लागि पहिलो किल निकाल्दा डिईको लागि पनि त्यो पहिलो किल छ भने, फेडको प्लेयर आउट अफ द जोन फिनिस रहनेवाला छन्। डिई अनि र जोनले कसलाई हेल्प गर्छ त आयो, त्यही कसैलाई पनि हेल्प गर्दै छैन। थोरै अगाडि कमेन्ट गर्नुपर्ने हुन्छ, मेबी थ्रोएबल्सको युज अब यहाँ प्रपरली आउन सक्छ। डिई अलिकता मुभमेन्ट देखाएको थियो, बट र त लिटरली मुभ गर्नु परेको थिएन उनको पिक एरिया भएर। सो सायद रसँग चाहिँ प्रपर थ्रोएबल्स चाहिँ काउन्ट वाइज चाहिँ अलिकति बढी होला। यहाँ चलिरहेको छ हिल ब्याटल, तिनवटा फर्स्ट एड बाँकी, अब दुईवटा। सो उनको थर्ड पोजिसनभन्दा माथि त यसै पनि जानेवाला छैन, किन भन्दा दुईवटा टिम फोर बिफोरमा थोरै टाइम त लगाउनेवाला थियो। लास्ट फर्स्ट एडको साथमा यहाँ निग्मा ग्यालेक्सी बिदा लिँदैछ, 12 पोइन्ट यो टिमको लागि रहनेवाला छ। उनको लागि पनि सायद बेस्ट गेम गयो भन्नुपर्ने हुन्छ, एनर्जी ड्रिङ्क बर वी नो यसले खासै हेल्प गर्नेवाला छैन। एक दुई एक्स्ट्रा सेकेन्ड उनलाई दिएला, बट त्यो प्यान गएर रको प्लेयरलाई लाग्ने पनि होइन अनि डीको प्लेयरलाई पनि लाग्ने नै छ, द्याट्स वाइ उनी एलिमिनेटेड। 4v4 दुईवटा नेपाली टिमको बिचमा देख्न पाइनेवाला छ, एन्ड देयर विल बी स्मोकको युज अनि अब बेटर युटिलिटी पावर कसले देखाउँछ त्यसमा आइसकेको छ गेम। अहिलेको लागि दुइटा गाइजको प्लेयरको पनि पोजिसन त आयो भने र पनि फस्दैछन्, दुइटै टिमलाई जोनसम्म जान मुस्किल परिरहेको थियो। चढिबढ्ने कोसिस गरेर चाहिँ यहाँबाट चढिदिनेवाला छ, सिफु गरिदिएको ज्याल टुरुलप पनि केही ब्रान्डम चटको लागि ट्राई गर्थे। स्मोक अगाडि छ भिजन ब्लक गराउनको लागि, रको लागि एक एक गर्दै नम्बर त गर्दैछन्। रको प्लेयर अलिकति भल्नरेबल बनिसकेका थिए, जोकर गरिदिएको टार असल्ट त्यहाँ डाउन एन्ड डेड आई गाइज वार गेम एन्ड दोस्रो चिकन डिनर उनीहरूको खातामा। ओके ओके अन टपको सेलिब्रेसन यहाँ चाहिँ अरू कसैबाट आउँदै थियो, ट्रुलभको साइडबाट चाहिँ आएको छ हामीले देख्न सकिन्छ। सो द्याट्स द एन्ड अफ द गेम एन्ड यो चाहिँ डीले निकालेको छ एन्ड डीईको लागि दोस्रो गेम, दोस्रो चिकन डिनर इन्फ्याक्टमा दोस्रो गेम भन्दा पनि खेल्न त अलिकति बढी खेलिन्छ नि भाइ। एक्सन अगाडिपट्टि क्रल गर्दै गर्दै प्लेयर मुभ गरेको थिएँ एन्ड रिको इन्फिनिटीको प्लेयरलाई डिस्ट्राक्ट गरियो यहाँ विथ द बगी, त्यो मेन रिजनमा एन्ड देन साउथ एजिया रिजनमा क्वाइट पपुलर छ। लास्टमा प्लेयर अकाउन्ट अलिकति कम भएपछि बगी लिएर लास्ट प्लेयर बचेको जो छ उसको पोजिसन निकाल्ने कोसिस गरिन्छ, ग्यालेक्सीको एकजना प्लेयर नक्ट आउट। एक्सनलाई थाहा भयो रुक साइडबाट सर्ट्स आएको छ भनेर, एन्ड देन थ्रोएबल्स रेडी गरे उनले, ब्याट डिरेक्सनमा फालेको पनि छ, नक पनि निकाल्न सफल भयो, बट एक्सन पुस गर्न सही तरिकाले जाँदै थियो, बट रैंडम नेडमा उनको एसपी कम भएको थियो, बट सेकेन्ड वनले नक्ड आउट निकाल्यो। नाउ इट्स 1v2 फर पिका, बट पिका मोस्टली डिफेन्सिभ प्लेयरको रूपमा रहन्छ नि स्टलवर्डको, सो यो च्यालेन्जर झन् ठुलो बन्दै गएको छ एन्ड मेबी निग्मा ग्यालेक्सीको लागि राम्रो सुरुवात बन्छ होला यो म्याच सँगसँगै। एन्ड विनो पिका डिफेन्सिभ प्लेयर हो एन्ड यहाँ उनी रिभाइभमा फोकस गर्दैछन् यो पालि, बट ओके थ्रोएबल्स रैंडमली आयो भने पनि स्टलवर्ड निस्किन सक्छ। अब रिभाइभको प्रायोरिटी यहाँ भन्न पुगेको थियो भने त्यो सँगसँगै निग्माले पनि टाइम पाइसकेका छन् आफ्नो टिमलाई बचाउनलाई, एन्ड सिधै घुस्नेवाला छन् अब त्यो चारैजना प्लेयर हिल गर्ने निकालेर पनि त्यहाँ देख्न सक्छ। स्टारवर्डको टिम लबीबाट बाहिर एन्ड निग्मा ग्यालेक्सी सम हाउ पिएमजिसीको टिम हामीले क्रिटिसाइज गर्दै थियो पोइन्ट्स निकालेन भनेर, एन्ड यहाँ फाइनली उनीहरूको नाममा विनर विनर चिकन डिनर। अनि सँगसँगै टप 16 यात्रा पनि यो टिमले रहनेवाला छन्, जहाँ फेट र रिको इन्फिनिटीको प्लेयरहरू पनि रहनेवाला थिए। एन्ड यहाँ निमाको तर्फबाट पिन डाउन गर्ने कोसिस त गरिएला, फ्र्याक भई फेरि पनि नक फेस गर्छन्। ट्रु लभलाई पनि यहाँ डाउन निकालिएको छ, रिको इन्फिनिटी डेटा गाइजको प्लेयरलाई एक एक गर्दै ब्रेक लगाउँदैछन्। हामी दुईवटा टिमको बिचमा कम्पिटिसन त बन्दै थियो, अब यो म्याचमा कुनै थर्ड टिम आएर चाहिँ लाने जस्तो छाँटकार यहाँ बन्दै गएको थियो। रिको इन्फिनिटीसँग नम्बर छैन, त्यो कारणले गर्दाखेरि यो टिमलाई पनि चान्स एकदमै कम रहेको थियो। टिटुकीसँग 3 म्यान सर्भाइभिङ रहेका छन्, फेटसँग पनि हामी कुरा गर्नु पर्दाखेरि नम्बर अलिकति कम नै रहेको छ भने, अनटप छ र हाम्रो डक्टरको रोल निभाउँदैछन् यहाँ पनि हेर्न सक्छौँ हिल ब्याटलको लागि। उनीसँग 16 मेडकिट छ भनेपछि सेकेन्डसम्मको पोजिसन केही हदसम्म चान्स देख्न सक्छौँ हामी। ओके टप 5 टिम्स एन्ड देन उनको हिल ब्याटल चलिरहेको छ भने चाहिँ लुक्स गुड, डिआरएस 6 किल छ उनको हातमा, बट माफिया निन्जा नक्ड आउट छन्। कोसिस गर्छन् होला उनीहरू पक्कै पनि प्लेयरलाई उठाउन यदि पोसिबल छ भने। 4 किल थियो माफिया निन्जाको लागि यो म्याचमा अलरेडी, फेडबाट बचेको देख्न सकिन्छ प्लेयर पनि। ग्याल्जिनको नेड सही ठाउँमा कनेक्ट रह्यो एन्ड देन ट्रु लभ फिनिस भएको देखिरहेको छु मैले। इभन यहाँ राग्ना रोक पनि नक्ड आउट भएपछि र्याङ्क बढाउने नेपाली टिमको लागि चाहिँ राम्रो मौका रहनेवाला छ। तिनवटा टिम्सहरू रहेको छ टप 5 एन्ड जो अपोनेन्ट रहेको छ रिको इन्फिनिटीबाट एकजना मात्रै बाँकी छन्, फिटबाट पनि एकजना मात्रै बाँकी रहेको छन्, अन्टबाट पनि ओके अन्ट पनि एकजना मात्रै बाँकी, बट यहाँ
T2K आफ्नो मच निडेड इम्पोर्टेन्ट गेम खेलिरहेको छ तपाईँले भन्न सक्नुहुन्छ बिकज वी नो कि यो म्याचले उनीहरूलाई धेरै माथि धकेल्न सक्छ टप 16 कम्फर्टेबल बनाउन सक्छ अन्टपको हिल ब्याटल चलिरहेको छ बट माफिया निन्जा सँगसँगै ग्यालजेन पनि डाउन भएर एजे पनि फिनिस भएपछि यारिसले म्याच फिनिस गर्ने मौका यहाँबाट लुज गर्यो भने T2Kको उता रिकभरी चल्दैछ एन्ड उनीहरूले फाइदा उठाउन सक्छ यो कन्डिसनको यारिसको प्लेयर किल फिनिस पनि रहने वाला छ फेटको प्लेयरको नाममा यहाँ खेल एक गर्दै आडुँदै गइरहेको थियो भने 12 खेलको साथमा फेटलाई यहाँ देख्यो निमा अब सोलो म्यान सर्भाइभिङ यदि T2Kको प्लेयर्सहरू पनि त्यसरी नै जान्छन् भने 1v1 सिचुएसन त देख्न पाइँदै होला तर आई डोन्ट थिङ्क सो T2Kले यसै नम्बर लुज गर्छ भनेर जेनलाई बचाउन मुस्किल पऱ्यो तर लेजेन्ड उनीहरूसँग रहनेवाला छन् सन्देश उनीहरूसँग रहनेवाला छ दुईजना प्लेयरले टु म्यान एडभान्टेज त यहाँ पके पनि देखाउनु पर्ने हुन्छ अन्त फिल ब्याटलमा त्यस्तो रहेका थिए आरबिटीको प्लेयर उनी पनि स्पटेड रहे यहाँबाट फेटको प्लेयरले देखे सर्दै एन्ड हिल ब्याटलको लागि जान सक्दै हुने अनि त्यहाँबाट पनि इलिमिनेसन फेस गरिसकेका छन् आरबिटीको प्लेयर जोनको ड्यामेज नहुने ठाउँमा चाहिँ बसिरहेका छन् टप 4 गेम कन्भर्टेड अन टप अझै पनि डक्टरी पास गर्ने कोसिस गरेछन् भने यहाँ निमाको तर्फबाट पनि हिल ब्याटलको लागि ट्राई गरियो 6 मात्र मेडिकेट कतिको पोजिसन पाइएला त रिको इन्फिनिटीको प्लेयर T2Kको अगेन्स्टमा प्लेयरलाई स्पट गर्ने कोसिस त गरेको छ एन्ड ओपनमा अलिकति प्लेयर ओ सन्देश यहाँ डाउन हुन पुग्छ एन्ड अनुष्को तर्फबाट यो म्याच निकाल्नको लागि ट्राई त गरिएला पिक्सल एचपीमा उनी सर्भाइभ गरेछन् उनलाई त्यो बुस्टले हेल्प गर्दैछ ओके उनलाई त्यो बुस्टले हेल्प गरेर लेजेन्ड पुस गर्ने कि नगर्ने थोरै डिलेमा रहेको थियो बट उनलाई साइड एङ्गलबाट समातिएको छ निमाले फिनिस गरे एन्ड देन T2Kले चाहिँ म्याच फिनिस गरेको छ सो द्याट्स द एन्ड अफ द गेम T2Kको लागि मच निडेड गेम जहाँ उनीहरूलाई यो गेम निकाल्दा सँगसँगै टप 16 कम्फर्टेबल पोजिसनमा चाहिँ ल्याउनेवाला थियो 32 पोइन्ट्स क्लास सँगसँगै उनीहरू बटमतिर रहेको थियो बट अब चाहिँ उनीहरू माथि चढ्नेवाला छन् सो ह्याप्पी फर देम 13th र्याङ्कमा उनीहरू आएको छ एन्ड देन डिआरएस पनि माथि चढेको छ दुइटा नेपाली टिमलाई पोइन्ट चाहिएको थियो जसको लागि हामी क्रिटिसाइज गर्दै थियौँ मेबी भाइब्सको लागि चाहिँ थोरै चियर गर्नुपर्ने हुन्छ हामीले भोलिको दिनमा बट T2Kको यो म्याच चाहिँ उनीहरूलाई माथि धकेले मेबी अघिल्लो म्याचमा गल्ती गरे उनीहरूले मेबी डिस्कसन भयो होला प्लेयर्सहरूको बिचमा एन्ड यो सब डिस्कसनले यदि यो रिजल्ट दिन्छ भने चाहिँ रियली ह्याप्पी फर देम